स्वागत अहिले चाहिँ हामी मल्लिकार्जुन नमुनामा बी धापमा छौँ। अहिले चाहिँ हामी यहाँको ड्रोन सट लिन लाग्छ। यो स्कुल चाहिँ पहिला भन्दा नि अहिले अति विकास भएको छ। लाइक यत्रो के भन्छन् बिल्डिङहरू, स्कुलको बिल्डिङहरू त जबबाट यो स्कुलमा प्राविधिक शिक्षा आयो, जबबाट यो स्कुल अलि डेभलप हुन थाल्यो, यो स्कुल हाम्रो मल्लिकार्जुन नमुना मावि धाप है, तबबाट चाहिँ अलि धाप अलि अझै प्रख्यात हुन पुग्यो। त्यो यहीँको भूतपूर्व विद्यार्थी मल्लिकार्जुन नमुना मावि विद्यालय धाप प्राविधिक तथा व्यवसायिक शिक्षा सिभिल इन्जिनियरिङ पनि पढाइन्छ होइन, मैले पनि यही पढाएको गाइस। अति बवाल बनाएको छ है पहिलाको भन्दा। पहिला चाहिँ यस्तो फेसिलिटिजहरू थिएन, लाइक 4-5 इयर्स भएको छ, अति नै विकास भइरहेछ यहाँ। नमस्कार सर, म 2-4 दिन भयो सर, एकदम आराम। आज लाइक भोलि दसैँ हो, आज नवमीको दिन, तप पनि सरले काम गरिरहेछन्, त्यसैले धेरै विकास भयो सर आएपछि यहाँ है। म त यत्तिकै भेट्न आएको, नोट स्पोन्सर भेट्यो चाहिँ होइन, आफ्नो ठाउँको हुनाले भनिरहेको। हाम्रो अझम होला भात जान मार्बल हो कि ट्रायल होला, मार्बल हालिहाल्छ यहाँ। गाउँको स्कुल है गाइज हाम्रो धापको, मल्लिकार्जुन नमुना माध्यमिक विद्यालय धाप, महाकाली नगरपालिका 7 हो। हाम्रो सुन्दर सिंह बुढाथोकी सर हाम्रो प्र सर हुन् यहाँको प्रिन्सिपल सर। आज भोलि नवमी भोलि दसैँ हो, आज पनि काम गरिरहेछन् स्कुलमा है, सरकारी बिदा हुँदा पनि। त्यसैले त यति विकास भइरहेछ। अझै यहाँ पुरा भवनहरू बन्ने हो यहाँ है, पुरा भवन बन्ने हो। पुरानो स्कुल चाहिँ तल थियो है, तलको स्कुलहरू सबै अब भत्काएर त्यहाँ ग्राउन्ड बन्छ त्यहाँ है, अनि यहाँ चाहिँ अब भवनहरू बन्छ, अनि सानो ग्राउन्ड यहाँ हुन्छ, अनि ठुलो ग्राउन्ड चाहिँ त्यहाँ भन्छ उता पल्लो साइड रोडभन्दा पर, अनि तल चाहिँ महाकाली भइहाल्यो है। रमाइलो छ, राम्रो भइरहेछ। आज हजुर बिदा भए पनि घर जानु भएन, जहिले पनि अल टाइम बिदाको बेला नि फर्स्ट प्रायोरिटी हजुरको स्कुल हो ल्याब है। कति कम्प्युटर छन् अहिले ल्याबमा? हेरौँ छ, दुई तिन चारमा छ, 2, 4, 6, 8, 10, 12, 13, 14 प्रोजेक्टर नै छ यहाँ माथि, 24 आज भन्दै तपाईँको स्मार्ट बोर्ड सबै आइसकेको छ त। अब त अनि कसै पहि त सबै झगडाहरू तपाईँ आइसकेको छु। अब यो तल्लो कोठाहरू पनि छ यो त, अब यो त तपाईँको 10-12 ल्यापटप छन् अहिले। बिदाको बेला नि हजुर यति लगाउँछ भनेपछि त्यही थाहा भएर छ नि यसैबाट नि कति कति यो बिल्डिङ भनेपछि फेरि अझ राम्रो देखिन्छ स्कुल। अहिले मैले ड्रोन सट ल्याएको छु, यो पुरैको ड्रोन सट 66 भनेपछि 12 साल त पुरो भयो नि त मलाई पनि हेरसर भएको यहाँ 12 भयो अहिले हजुर 12 तर हजुरले यति धेरै विकास हुन यहाँ पुरै काँडै काँडा हुन्थ्यो क्या, यहाँ बेहोरीको काँडा हुन्थ्यो। विद्यालयले म कसरी कटाउनु जान्थेँ विद्यालय, कसैले काट्दा म काट्दा काट्दा ल्यायो खेल्ने यो गिफिल्डमा लगाएको थिएँ त, कसैले वास्तै छैन। अहिले पनि म भएको बेला नत्र एउटै गुरुमा चाहिँ कसै हेऊ मजाले बसिहाल्नु देखि होइन हौ, कसैले खेल्ने तर्क पनि छैन। अब मैले नै खेल्ने थियो मात्रै हुँदैन यहाँका मान्छेलाई यो स्कुल त यति भयो भने धेरै त खुसी छैन मैले जाने अनुसार होइन, यो के विचार गरे होला मान्छेहरू त्यो रिस मान्ने मान्दै गर्छन्। म त राम्रो छोड्नु, म जाँदा भोलि जान्छु भने यस्तै काम गर्छु, हेरिराख्नु न। अब म 10 रिटायर 10 भोलि गए पनि यही तपाईँले जोस जाँदा देख्नु पाउनुहुन्छ, म छोड्दैन म त काम त। सही हो, यस्तो विकास भएको चाहिँ हाम्रो धापमा है। उनको घर चाहिँ यहाँभन्दा माथि खलङ्गामा हो, सुदूरपश्चिममै पर्याप्त हुन्छ त्यो। अब यो बिल्डिङ भएपछि बिना कामको हाम्रो अब छात्रावासको लागि मात्रै हो यो। अहिले म अफिस कोटा ठिक थिएन कि, अब अफिस कोटा बनाउँदैछु यसरी, अहिले म कोटा ढङ्ग थिएन कि, यो पनि मसिनै हो कहिले यो स्मार्ट बोर्डहरू
यो चाहिँ बोर्ड स्मार्ट बोर्डहरु त काई पनि देखेको छैन मैले अहिलेसम्म छैन अब मोटर तपाईँको भित्र आउँदा यो स्कुलको नाम देखिने ऱ्याक बनाउँदैछ त्यो त्यो यस यस यो मोडल मालिक गार्जन सेकेन्डरी मोडल सेकेन्डरी स्कुल यो टक्क टाइने स्कुलको नाम देखिने ए यो स्कुलको नामको लागि है स्कुलको नामको लागि ऱ्याक स्कुलको नाममै बनायो यहाँ बोल्थ्यो उल्टा उठ्यो अब देखिन्छ अब भरि यो रङ हाम्रो त्यो जस्तो बनायो भने टासी पनि राम्रो देखिन्थ्यो त्यसै स्कुल आउँदै कहिले भन्न पाउँदैन यही स्कुलको नाम भन्दा यस्तो हेर्दाखेरि थाहा पाउँछ किन किन यस्तो ऱ्याक भने यस्तो नमुना पनि भन्दैन ऱ्याक ऱ्याक म यसो किन हजुरलाई यो चाहिँ हाम्रो स्टेज है स्टेज हो यो गसाल भन्यो सुरुमा आउँदाखेरि यस्तो यो भएको केही थियो अब यो त्रिलोकलाई थाहा होला के नै खालि काँडा काँडा खालि बाटोमा काँडा काँडा जस्तो खालि खण्ड भन्यो यहाँ ढुङ्गाको चट्टान थियो यो ढुङ्गाको चट्टान थियो म सानो थिएँ अब यहाँनिर छ यत्रो ठुलो चट्टान त्यसैमा हामीले पाउने त्यसैमा गोरु बच्चा आएर सबै चट्डे डिस्टर्ब गरिदिए खुल्ला खालि घो लाग्थ्यो मलाई अब यो खाँदाखेरि ए भौला हेर्नुहोस् यो खाँदाखेरि अब कस्तो देख्यो यो कता कताबाट ल्याए भोटहरू मैले आफैले कहाँ पुग्यो धाप धेरै माथि छ अहिले स्कुल धापको स्कुल अब त्यहाँ ग्राउन्ड ठुलो ग्राउन्ड तल भन्छ भन्दैछ त त्यो भन्छ यो वर्ष अलि आउँदो सालसम्म ग्राउन्ड ठुलो भन्छ त्यो भन्ने क्लियर हुन्छ फेरि अझै सुनमा सुगन्ध त्यो ग्राउन्ड राम्रो भनेपछि त्यो अनि यो फेरि यो पालो यो वाल यो स्कुलमा छिन्ने गरी वाल भन्छ यो फेरि खेल्ने मान्छेहरू त्यहीँ खेल्छन् त्यही खेल्छ त्यसपछि ताला हुन्छ स्कुलले हामीले चाहेर मात्रै खुल्छ र भन्नुहुन्छ खोइ आउँदैन फेरि मारियो यो त यो पालो नै भन्छ छ महिनाभित्र भन्दै देख्नुहुन्छ गेट र भन्नुहुन्छ छ महिना गेट पनि राम्रो खालि गेट भन्छ गाउँमा यस्तो स्कुल छ भनेर कसैले इमेजिन नै गर्न सक्दैन अस्ति हेर्न मौका यहाँ खलङ्गा यहाँ उनी भन्थ्यो जान्ने बेला लाजले नबोली गयो किन हो नबोले सर सोचे दार्जिलिङमा पनि त्यस्तो ठाउँमा के यस्ता स्कुल सोचेकै थिएन हाम्रो सोचे फरक पायो हामी त भोल्न सक्यो लाज हाम्रो उल्टा लाज लाग्यो सुदूरपश्चिम सबै विद्यालय घुमे त्यसपछि आफ्नो राम्रो छ भने म चित्त बुझाएँ कि सन्जी साम्री नभएको स्कुलहरू देखेँ मैले प्राप्तिकरमा ढाई तिन दिन लाग किन लाग्दो रहेछ निशुल्कै फ्री हो फेरि अझ टन्न भएर पनि निशुल्क हो पुरै के निशुल्क अब त्यो प्राप्तिङमा करिघरि नौदेखि तपाईँको भारसम्म 34,000 कि 35,000 सुरु लाग्छ निशुल्क भएन निशुल्क भएको पाँच वर्ष तपाईँहरूले आफै इमेजिन गर्न सक्नुहुन्छ आज बिदाको दिन भोलि दसैँ काम गर्दै हुनुहुन्छ त्यो पनि गभर्मेन्ट स्कुलमा प्रिन्सिपल सर आफै आएर काम गर्दै हुनुहुन्छ तपाईँले आफै बुझ्न सक्नुहुन्छ हाउ मच इज इन्ट्रेस्टेड होइन कति फोकस हुनुभएको छ उनी आफ्नो काममा है बट म यहीँको भएर यति विकास भएको देखेर आई जस्ट के फिलिम प्राउड के हाम्रो दार्चुलामा हाम्रो धापमा यति बबाल स्कुल छ भनेर के एजुकेसन वाइज अनि सबै वाइज के एजुकेसन फेसिलिटिजहरू सबै वाइज बबाल छ हाम्रो यहीँबाट हुन् कतिजना हाम्रो लोकसेवामा एकै साथ पास भएको थियो नि त सर बाह्रजना यही हाल एक साल अगाडि हो सायद एक दुई साल अगाडितिर एक साल अगाडि 12 सिभिलमा पास भएको थियो है बन्द गरिहाल्नु गोठ बनाउनु पर्थ्यो अब राखिदिने हुँदैन तिरेपछि एक भोलि त 100 रुपियाँ दिए मात्र फोन नलगाउनु हजुर सर अझ अहिले जान्छ है नमस्कार
सो गाइज मैले चाहिँ सोचेको पनि थिएन यति मिठो कन्भर्सेसन होला हामी प्रिन्सिपल सरलाई भेट्ला भनेर है म त यत्तिकै एक दुई मिनटको ड्रोन्सहरू लिएर हाम्रो स्कुलको है युज गर्ला भनेर है तर आज भ्लगै बन्यो इट्स अ राइट गुड भ्लग भनौँ अब के भनौँ अब तपाईँ आफै कमेन्ट गर्नुहोला है अरू भने त्यही हो